हेलो साथीहरु, आज पनि तपाईहरुलाई स्वागत छ हाई कम्प्युटर अफिसियलमा र तपाईहरुको माझमा लिएर आएका छौं आज एक्सनमा चाहिँ स्टार लिस्ट छ जसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ महेशको नाममा यसरी मान्छेको फोटोहरु यसरी आएको छ र तपाईले चाहिँ यी फोटोहरु चाहिँ कसरी राख्न सकिन्छ यसको बारेमा चाहिँ हामी सिक्ने छौं र हजुरहरुले हाम्रो च्यानललाई अहिलेसम्म लाइक शेयर सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अब हामीले सबैभन्दा पहिले चाहिँ यसलाई अलि जुम गर्छौं अनि त्यसपछि यसमा चाहिँ हामीले स्टाफ लिस्ट हैन अथवा तपाई के छ फर्म त्यो राख्न सक्नुहुन्छ। यसमा चाहिँ यान गर्न राख्नु होला, सिरियल नम्बर हो अनि स्टाफ नेम हो अनि त्यसपछि यसमा चाहिँ स्यालेरी हैन अनि त्यसपछि पोस्ट राख्नु होला र यो कोड चाहिँ सानो भएको छ भने अलि बढाउनु होला र 1 2 लेख्नु होला अनि यसलाई चाहिँ यसरी ड्र्याग गरेर तान्नु होला हैन यसरी। यसमा चाहिँ जस्तै हरि छ, गीता छ, रिता छ हैन महेश छ, गोपाल छ, यसरी हामीले यहाँ स्टाफहरुको नाम लेखेका छौं र यिनीहरुको स्यालेरी चाहिँ अब पोस्टको आधारमा हुन्छ। तपाईले पोस्ट अगाडि लेखेर स्यालेरी पनि पछाडि लेख्न सक्नुहुन्छ र यसमा चाहिँ जस्तै मैले पोस्ट गरिदिन्छु स्यालेरी हो हैन अनि पोस्टमा चाहिँ म्यानेजर भयो अनि त्यसपछि गीता चाहिँ स्टाफ हो, रिता पनि स्टाफ हो हैन महेश चाहिँ एससी एकाउन्टेन्ट हो हैन गोपाल चाहिँ सेक्रेटरी गार्ड हो हैन सेक्रेटरी गार्ड लेखे। अब यसलाई चाहिँ कोड फ्लो बनाउनु होला र यसमा चाहिँ स्यालेरी चाहिँ हाम्रो 60,000 छ अनि त्यसपछि स्टाफको चाहिँ 25,000 छ र यसको पनि 25,000 छ र एकाउन्टेन्टको चाहिँ 35,000 र यसको चाहिँ 20,000 गरेर यसरी स्यालेरी हामीले राखिदिएका छौं र यसलाई चाहिँ बीचमा ल्याउनको लागि सिलेक्ट गर्नु होला, स्मल गरिदिनु होला, यसलाई ठूलो बनाउनु होला अनि बोल्ड गर्ने अनि त्यसपछि कलर चाहिँ कस्तो कलर दिने हो हैन त्यो कलर राख्न सक्नुहुन्छ र यी सबैलाई सिलेक्ट गरेर बोल्ड राख्नु होला पहिले अनि त्यसपछि अब यसलाई चाहिँ बोल्ड गरेर अनि यसलाई अलि ठूलो बनाउन सक्नुहुन्छ। अब यसमा चाहिँ लिस्ट अटेन भने तपाईले यसलाई कोठाहरु अलि ठूलो बनाउनु होला हैन यसरी कोठाहरु लिस्टहरु ठूलो बनाउनु होला र यसमा पनि तपाईले के गर्न सक्नुहुन्छ कलरहरु फिल अप गर्न सक्नुहुन्छ। यसमा गएर तपाईले कलर यसरी फिल अप गर्न सक्नुहुन्छ र यसको पनि तल कलर राख्न सक्नुहुन्छ यसमा चाहिँ यसरी र अब यसमा चाहिँ हाम्रो फोटो कसरी ल्याउने यसको बारेमा चाहिँ हामी एकदमै ध्यान दिएर सिक्छौं साथीहरु। रिभ्यूमा क्लिक गर्नु होला, रिभ्यूमा गइसकेपछि कमेन्टमा जानु होला, कमेन्टमा गइसकेपछि तपाईको एउटा यस्तो बक्स आउँछ र यो काट्न पनि सक्नुहुन्छ। यो युजरको चाहिँ कम्प्युटरको युजरमा जे छ त्यो राख्न आउँछ हैन यसलाई चाहिँ हटाउन पनि सक्नुहुन्छ। राइट क्लिक गर्नु होला, राइट क्लिक गरिसकेपछि फर्मेट कमेन्टमा क्लिक गर्नु होला, फर्मेट कमेन्टमा गइसकेपछि अब यसमा चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ कलरलाई। कलरमा चुज गरिसकेपछि यसमा गएर फिल्डमा पिक्चरमा जानु होला अनि त्यसपछि पिक्चरमा क्लिक गर्नु होला र अब पिक्चरमा गइसकेपछि गएर तपाईले जस्तै अब यसलाई इन्सर्ट गर्न सक्नुहुन्छ। फोटो कहाँ छ खोज्नु होला हैन त्यो त तपाईहरुलाई थाहा छँदै छ होला छैन भने फेरि कमेन्ट गर्नु होला, हामी अझै विस्तृत तरिकाले चाहिँ हामी तपाईहरुलाई सिकाउने छौं र फर्मेट कमेन्टमा गएर फेरि अहिले चाहिँ हामीले अटोमेटिकली आइसकेको छ र यसमा तपाईले के गर्नुपर्ने हुन्छ फोटोहरु सिलेक्ट गरेर ल्याउन सक्नुहुन्छ है त। जस्तै अब यसमा चाहिँ केटीको फोटो चाहियो हामीलाई, गीताको फोटो चाहियो ओके गरिदिन्छौं र यसलाई पनि ओके गरिदिन्छौं। अब रिताको फोटो चाहियो, अब यसमा चाहिँ तपाईको नाममा लाउँदाखेरि अटोमेटिकली आउँछ र यसमा चाहिँ हाम्रो चाहिँ अलि के भएको छ भने फोटो चाहिँ एडिट कमेन्टमा गएर यसलाई चाहिँ हटाउनु होला है त साथीहरु र यसमा चाहिँ हाम्रो फोटो आइसकेको छ यसरी र यसमा फेरि के गर्छौं यसलाई चाहिँ हटाउनु होला किनकि पछि हटाउनु पर्ने हुन्छ र यसलाई पनि सेम त्यसै फर्मेट कमेन्ट अनि त्यसपछि कलर यहाँ गएर
फिल्ममा जाने, त्यसपछि पिक्चरमा अनि पिक्चरमा क्लिक गरिसकेपछि यहाँनिर राख्नु होला तपाईले। अब कसको फोटो हो हैन त्यसको फोटो चाहिँ राख्न सक्नुहुन्छ। अब रिताको पनि भयो, अब भूमेशको पनि हामीले राख्छौं। प्रोसेस सेम त्यस्तै हो है साथीहरु। अब यसमा क्लिक गर्नु होला। यदि यो हट्छ हैन यसमा क्लिक गर्नु होला। अब एडिट कमेन्टमा जानु होला। जस्तै तपाईको हटेको छ भने एडिट कमेन्टमा जानु होला। अनि यो बक्स आउँछ, राइट क्लिक गर्नु होला। फर्मेट कमेन्टमा जानु होला। फेरि त्यस्तै गरेर अब तपाईले यस्तै गरी क्लिक गर्नुभयो भने हुँदैन। फेरि यो लाइनमा क्लिक गर्नु होला है त, लाइनमा। अनि फर्मेट कमेन्टमा जानु होला। त्यसपछि मात्र कलर आउँछ र यसमा गएर हामीले फोटोहरु के गर्न सक्छौं, फिलअप गर्न सक्छौं है त। र अब गोपालको पनि सेम त्यस्तै गर्नु होला। कमेन्ट यसलाई काट्दिनु होला। लाइनमा क्लिक गर्नु होला, राइट क्लिक गरेर कमेन्टमा गएर त्यसपछि यहाँ गएर अब ल्याउनु होला फिल्ममा, त्यसपछि पिक्चरमा। र तपाईलाई अलि टाइम लाग्न सक्छ, भिडियोलाई पज गरेर हेर्नु होला साथीहरु, राम्रोसँग हेर्नु होला। त्यस्तो गाह्रो केही पनि छैन। र गोपालको फोटो पनि हाम्रो यहाँनिर आइसकेको छ। अब हाम्रो यसरी हेर्दाखेरि चाहिँ नर्मली केही पनि देखिदैन र यसमा चाहिँ माउस लग्दाखेरि चाहिँ अटोमेटिकली फोटो देखाउँछ। को रहेछ के रहेछ भन्ने तपाईले यसरी फोटोहरु हेर्न सक्नुहुन्छ। अब हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। यस्तै भिडियोहरु मन पर्यो भने साथीहरुको माझमा पनि शेयर गरिदिनु होला र भाइ बहिनीहरुलाई पनि सिकाउनको लागि यो हाम्रो भिडियोहरु डाउनलोड गरेर हेर्न र देखाउन पनि सक्नुहुन्छ। थ्यांक यू साथीहरु।